परिसंघ गठनसँगै यहाँको स्थानीय सरकार गाउँपालिका बुद्धिजीवी सर्वका व्यक्तित्व हरेकसँग एउटा परामर्श गरेर यहाँका व्यापारीहरूलाई यहाँको चाहिँ यो दरबारको एउटा विकास यहाँको चाहिँ केही उहाँ फेर्न सकिन्छ कि भन्ने अठोट लिएर हामी चाहिँ अगाडि बढ्ने क्रम थियो। त्यस क्रममा के गरौँ त पहिला भन्दा हामीले चाहिँ एउटा चाहिँ यो मालिकाको एउटा ऐतिहासिक मालिकालाई चिनाउने र यो गाउँपालिका लगायत धौलागिरी गाउँपालिका मङ्गला गाउँपालिका सबैले एउटा चिनाउने कार्यक्रम अगाडि बढाउन भन्ने सबैको एउटा सल्लाह अनुसार हामी चाहिँ अगाडि बढ्ने निर्णय लियौँ। त्यसै अनुसार आज यस ऐतिहासिक प्रथम मालिका महोत्सव हामीले चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ अठोट लिएर सम्पूर्ण पत्रकार साथीहरूलाई हामीले चाहिँ बोलाएर आज एउटा प्रथम ऐतिहासिक के अरे माटी उद्योग वाणिज्य सङ्घको चाहिँ जुन घोषणा गरिरहेका छौँ सबै हजुरहरूलाई सम्पूर्ण स्वागत छ। र सम्पूर्ण महोत्सव ऐतिहासिक प्रथम मालिका महोत्सव यो करिब एक दुई वर्ष अगाडिको यो योजना कार्ययोजना उद्योग वाणिज्य सङ्घले चाहिँ गर्ने त्यो खालको चाहिँ परामर्श हामीसँग गाउँपालिकासँग परामर्श भइराखेको थियो यो अघिल्लो कार्य समितिसँग पनि। तर विडम्बना समय परिस्थितिले गर्दा कोभिडको कारणले गर्दा त्यो कार्यक्रम हामीले अघिल्लो वर्ष हामीले गर्न सकेनौँ। र अहिले यो ऐतिहासिक मालिका महोत्सव यो उद्योग वाहिनीसँग एउटा व्यापारिकको पनि एउटा छात्र सङ्गठन त्यस पछाडि यो कोभिड-19 गर्दा यो व्यवसायमा अलिकति ठुलो धक्का परिराखेको र देशलाई पनि एउटा अर्थतन्त्र ठुलो चाहिँ धक्का लागिरहेको अवस्थामा अलि यो दरबाङ बजारमा रहेको यो इकाइले मालिका इकाइ उद्योग वाहिनीसँग इकाइले चाहिँ एउटा व्यवसायको लागि प्रमोसनको लागि र यहाँको मालिका गाउँपालिकाभित्रको स्थानीय उत्पादन र यहाँको चाहिँ पर्यटन प्रवर्धनको लागि र यहाँ अन्य लोप हुन लागेको सांस्कृतिक कलाहरूलाई पनि एउटा जगेर्ना गर्ने हिसाबले जुन खालको उद्देश्यले लक्ष्य राखेर उहाँहरूले एउटा आयोजना कार्यक्रम आयोजन गर्न लागि राख्नु भएको छ। यसको यो जुन कार्यक्रम एकदम सराहनीय छ यसमा गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई सधैँ सहयोग र साथ रहनेछ। यहाँहरूलाई अनुमतिको कुरामा पनि हामीले सहजीकरण गर्नेछौँ र अन्य त्यस्तो केही आयोजकलाई त्यस्तो केही समस्या पऱ्यो भने पनि हामी यहीँ स्थानीय सरकार भएको हिसाबले पनि यहाँहरूलाई हरेक कुरामा साथ रहनेछ भन्ने कुरा यहाँहरू प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको यो 27-3 गतेसम्म हुने कार्यक्रममा चाहिँ एउटा हाम्रो यही क्षेत्रको चाहिँ गण्डकी प्रदेशको प्रदेश प्रमुखज्यूको प्रमुख अतिथ्यमा चाहिँ कार्यक्रम हुन लागेको हुँदा पनि यो सँगसँगै यहाँको चाहिँ विकास निर्माणको कुराहरूमा पनि हामीले धेरै अपेक्षा गरेर यो कार्यक्रम गरिराखेका आयोजना गरे आयोजकले चाहिँ त्यो खालको चाहिँ एउटा उद्देश्य राखेर गरिरहेको छ। हामीलाई आशा छ उहाँले पक्कै पनि यो ठाउँको विकासको लागि पनि उहाँ प्रदेश प्रमुख आएर यो कार्यक्रमलाई भव्य गरिदिनु हुनेछ र यहाँको स्थानीय कलाकारहरू र राष्ट्रिय कलाकारहरूको पनि यहाँ त्यो उपस्थिति रहने कुरा हामीले जानकारी पाएको छौँ। र यसले गर्दा पनि यहाँको स्थानीय कलाकारहरू पनि एउटा उहाँहरूलाई चाहिँ आफ्नो कलालाई चाहिँ एउटै प्रमोसन हुने हिसाबले पनि एउटा आयोजनाले थप उहाँहरूलाई टेवा पुऱ्याउनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई कुनै पनि समय मालिका गाउँपालिको तर्फदेखि त्यस्तो साथ सहयोगमा कुनै कमी रहने छैन भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै कोभिड-19 गर्दाखेरि अर्थतन्त्रमा एकदमै हामी तल परेका छौँ। यसलाई चाहिँ हामी माथि कस्नको लागि विभिन्न यो उद्योग व्यापार र स्थानीय उत्पादन कला संरक्षणलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्ने भन्ने विषयमा चाहिँ हामी यो अवस्थामा चाहिँ मालिका महोत्सव लगाउने स्थितिमा छौँ। र यो लगाउँदै गर्दाखेरि हामीले नाराअनुसारको चाहिँ यो कार्यान्वयन होस् भन्न चाहिँ म चाहन्छु। हामीले स्थानीय कला को प्रवर्धन गर्ने स्थानीय व्यापारको प्रवर्धन गर्ने भन्ने खालको हाम्रो नारा छ। कतिपय महोत्सवहरूमा हामीले देख्दाखेरि हामीले देखिरहँदाखेरि चाहिँ कस्तो छ भने सबै बाहिरतिरको व्यापारहरू चाहिँ यहाँ भित्राएको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो नहोस् भन्नको लागि पनि म यो पत्रकार सम्मेलनमा चाहिँ यो निवेदन गर्न चाहन्छु कि यो स्थानीय भएको कारणले गर्दाखेरि स्थानीय नै व्यापार चाहिँ हाम्रो चाहिँ प्रवर्धन होस् भन्न चाहन्छु। यो चाहिँ पक्कै पनि हुनेछ, यसमा चाहिँ साथीहरू एकदम तयारी हुनेछ। र अर्को कुरा चाहिँ हामीले यो अहिले हामी कोभिड-19 गर्दाखेरि बिचमा अलिकति निकै अर्थतन्त्रमा धक्का लाग्यो, त्यसमा मालिका गाउँपालिका पनि पर्यो र हामी त्यसको साथसाथमा फेरि अहिले चाहिँ अलिकति कुकुलो भएर हामी सबै कामहरू विकास निर्माणको कामहरू
देखेर हरेक क्रियाकलापहरू हामी गर्दैछौँ र यति बेला फेरि पनि कोभिडले गर्दा फेरि इन्डियातिर बाहिरतिरको न्युजहरू हेर्दाखेरि फेरि उर्लिएर आएको छ र विशेष परिस्थितिले जस्तै अहिले स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ निकालेको छ के अरे सूचना निकालेको छ हरेक कामहरू गर्दाखेरि क्रियाकलापहरूमा गर्दाखेरि चाहिँ स्वास्थ्य मापदण्डलाई चाहिँ प्रयोग गरेर गर्ने भनेको छ त्यसलाई पनि आधार मानेर हामीले गर्नेछौँ र विशेष परिस्थिति अनुसार नआएसम्म चाहिँ मतलब चाहिँ हुनेछ बिचमा चाहिँ केही भइदिइहाल्यो भने त्यसलाई पनि हामी आपसी छलफल गर्नेछौँ र यसलाई पनि हामीले ध्यानमा राखेर गर्नेछौँ र अर्को कुरा चाहिँ मालिका गाउँपालिकाको चाहिँ यो महोत्सव गर्नको लागि र हरेक हिसाबले चाहिँ यहाँहरूको अभिभावकको रूपमा चाहिँ रहेको छ यो महोत्सव सञ्चालन गर्ने बेला पनि त्यही अनुसार अभिभावकको जिम्मेवारी लिएर चाहिँ यहाँहरूसँग सहकार्य समन्वय गर्न र विभिन्न क्षेत्रहरूमा चाहिँ सहयोग पुऱ्याउनेछ यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामीले जुन यो स्थानीय यहाँ चाहिँ विभिन्न खालको पर्यटनहरू छन् पर्यटनहरूको पनि हामीले प्रचार प्रसार गर्न जरुरी छ त्यसको पनि हाम्रो यो महोत्सवमा चाहिँ रहनेछ र स्थानीय उत्पादनहरूलाई बढीभन्दा बढी प्राथमिकता दिएर हामी अगाडि बढ्नको लागि यहाँहरूसँग समन्वय सहकार्य गरिनेछ र यो आजको यो पत्रकार सम्मेलन पनि दोस्रो सडर मुकामले चिनिने सुन्दर नगरी यो दुईवटा खोलाको सङ्गम स्थल दरबाङ सुन्दर नगरी दरबाङ बजारमा आजसम्मै नभएको एउटा ऐतिहासिक प्रथम मालिका महोत्सव लगाउने भनेर चाहिँ कला मालिका गाउँपालिकाको कार्यालय लगायत वडा कार्यालयहरूले यसलाई चाहिँ एकदमै सहज रूपमा लिएर हामीलाई चाहिँ एकदमै भरपूर मात्रामा चाहिँ सहयोग सल्लाह सुझाव हरेक प्रकारको चाहिँ कुराहरू सहकार्य गर्दै आज अन्तिम यो चाहिँ महोत्सव ऐतिहासिक प्रथम मालिका महोत्सव लगाउनुपर्छ भनेर चाहिँ जब हामीले चाहिँ एउटा घोषणा गर्न पाएको सन्दर्भमा म्याग्दी उद्योग वाणिज्य सङ्घ मालिका इकाइ दरबाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ एकदमै हृदयदेखि आभार प्रकट गर्दछु र मैले एउटा भन्दै गर्दा बेला मैले चाहिँ एउटा फेरि बिचमा क्षमा मागेँ मैले हाम्रो मालिका ऐतिहासिक मालिका महोत्सव 2077 को मूल नारा उद्योग व्यापार कलाको विकास सँगसँगै संस्कृतिको जगेर्ना गर्दै आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ हामीले यो प्रथम महोत्सव ऐतिहासिक प्रथम महोत्सव आयोजनाको लागि चाहिँ हामी आज चाहिँ एउटा यो पत्रकार सम्मेलन औपचारिक पत्रकार सम्मेलन गर्न चाहिँ पुगेका छौँ र यो प्रथम महोत्सव गर्नुको चाहिँ मुख्य उद्देश्य लक्ष्य के हो त भन्ने कुरामा स्थानीय हाम्रो स्थानीय स्तरको कला संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ यो लोप हुँदै गए यो कला संस्कृतिहरू चाहिँ अब पछिल्लो पुस्तामा वास्तवमा इतिहासमा मात्रै देख्न पाइने हुन्छ कि भन्ने कुराले गर्दा बेला यो महोत्सवमा सबै चाहिँ यो हाम्रो स्थानीय स्तरमा रहेको कला संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ यसको विकास गर्दै जानुपर्छ भन्ने एउटा लक्ष्य हो भने अर्को पर्यटन प्रवर्धन विकासको लागि यसले यो प्रथम ऐतिहासिक एउटा चाहिँ महोत्सवले पक्कै पनि यसलाई अध्ययन अनुगमन गर्ने कामहरू चाहिँ पक्कै पनि यसले चाहिँ बाटो सिर्जना गर्नेछ यसले चाहिँ बाटो देखाइदिनेछ भन्ने एउटा भूमिका खेल्नको लागि चाहिँ हाम्रो यो महोत्सव लगाउनुको एउटा चाहिँ उद्देश्य हो र त्यस्तै पर्यटकीय स्थलहरूको चिनारी एवं महत्त्वको बारेमा अध्ययन अवलोकन गर्ने र गराउने का साथ यो महोत्सव लगाउनुको उद्देश्य अर्को हो भने स्थानीय स्तरमा चाहिँ अब हाम्रो कृषि प्रधान देश नेपाल भन्दै गर्दा बेला गाउँमा जाने बेलामा प्रत्येक चाहिँ जमिनहरू सिँगै चाहिँ बाँझो बसेको अवस्था र अब चाहिँ हामीले आत्मनिर्भर नभई परनिर्भर हुनुपर्ने कुरालाई चाहिँ
केही रूपमा चाहिँ अब प्रोत्साहित गर्नको लागि स्थानीय कृषि लाई प्रदर्शनी बनाएर उहाँहरूलाई केही मात्रामा चाहिँ हामीले चाहिँ सान्त्वना दिन सक्यो भने हौसला दिन सक्यो भने अब हामीले के गर्नुपर्छ है त आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ एउटा उनीहरूमा आत्मदेखि नै एउटा चाहिँ हौसला बढ्दै जाओस् भन्ने हेतुले चाहिँ यो महोत्सव लगाउनको उद्देश्य चाहिँ हामीले यसरी राखेका छौँ र यस्तै हाम्रो यो मालिका गाउँपालिकाभित्र थुप्रै जडीबुटीहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ जडीबुटीहरू भएको तर यसले चाहिँ मात्र निकास गर्न र यसले व्यापार व्यवसाय यो यसको महत्त्व हरेक प्रकारको चाहिँ अलिकति चाहिँ प्रचार प्रसारमा अलिक चाहिँ अब पछाडि परेकोले यो जडीबुटीहरू अनि चाहिँ विभिन्न चाहिँ हस्तकलाहरू यसमा चाहिँ आत्मदेखि एउटा सृजनशील हस्तकलाहरू पनि चाहिँ बितेर बसेकोले यी कृषि जडीबुटी हस्तकला चिज वस्तुहरूको उत्पादनलाई बढुवा गर्न उत्प्रेरणा दिन हौसला दिनको लागि पनि यो चाहिँ महोत्सवले केही टेवा दिनेछ भन्ने लक्ष्यका साथ यो चाहिँ मालिका महोत्सव चाहिँ अब हामीले राख्ने एउटा उद्देश्य लक्ष्य हो अनि स्थानीय स्तरमा थुप्रै चिजहरू चाहिँ अब कृषिजन्य हरेक प्रकारका चाहिँ अब वस्तुहरू उत्पादन हुन्छन् तर त्यहाँ चाहिँ प्रायः जसो पुगिएर गइसकेपछि उनीहरू आफै चाहिँ हौसला उत्प्रेरणा जाग्नुको सट्टा चाहिँ हटोत्साही हुँदै गएको एउटा चाहिँ यो एकदमै देखिन्छ त्यसले गर्दा बेला यो स्थानीय स्तरमा चाहिँ उत्पादन भएको वस्तुहरूलाई बजारीकरण कसरी गर्न सकिन्छ र उहाँहरूलाई कसरी चाहिँ अझै हौसला दिँदै चाहिँ अब यो कृषितिर चाहिँ एकदमै लगाव बढाउने भन्ने कुरालाई चाहिँ हौसला जगाइदिनको लागि यो महोत्सवले चाहिँ के भूमिका खेल्नेछ भनेर यसरी चाहिँ यो महोत्सव लगाउनुपर्छ भन्ने किसिमको हामीले चाहिँ एउटा उद्देश्य राखेका छौँ भने पालिका महोत्सव 2077 लगाउ अब महोत्सव लगाउँदै गर्दा बेला आयोजना गर्दै गर्दा बेला अब कुन कुन चाहिँ अब खेलहरू कुन कुन कार्यक्रमहरू राख्दा एकदमै चाहिँ यो म्याग्दीको पश्चिम भेग यो सुन्दर नगरी दरबाङ बजारलाई कुनले चाहिँ बढी सबै चाहिँ एउटा बढी मात्रामा जमघट गराउन सक्छ र कुनलाई बढी चाहिँ यहाँकोले एकदमै चाहिँ मनोरञ्जन लिन सक्छन् भन्ने कुरालाई पनि चाहिँ छलफल गर्दै जाँदा बेला हामीले चाहिँ विशेष चारवटा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको एउटा लक्ष्यका साथ यसरी चाहिँ तालिका बनाइएको छ। सुरुमा अघि नै भने स्थानीय स्तरको संस्कृतिलाई चाहिँ लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्ने भन्दा बित्तिकै चाहिँ स्थानीय स्तरको ख्याली नाच सोरठी हरेक प्रकारको चाहिँ अब यी कला संस्कृतिलाई चाहिँ यो कार्यक्रममा लिएर एउटा चाहिँ प्रस्तुत गराउनुपर्छ भन्ने किसिमको लक्ष्यका साथ स्थानीय ख्याली नाच पटुकिटा प्रस्तुति भनेर चाहिँ राखेको छ र यस्तै हामीले चाहिँ यो विद्यालय स्तरको लोकनृत्य प्रतियोगिता राखेका छ। यसलाई चाहिँ सानो बच्चादेखि माथिसम्मको जुनसुकैले कला क्षेत्रमा चाहिँ केही विकास गरोस् र आफ्नो प्रतिभा प्रस्तुत गर्न पाओस् र सबै चाहिँ अब यो महोत्सव भनिसकेपछि उसले चाहिँ अलिकति चाहिँ अब आफूमा रहेको प्रतिभालाई चाहिँ अब प्रस्तुत गर्न नपाउने ठाउँ अब आफ्नो प्रतिभा लुकेर बसेकोले यो महोत्सवमा चाहिँ अलि जमघट बढी हुन्छ। त्यो प्रस्तुत गर्न पायो भने प्रतिभा चाहिँ प्रस्तुत गर्न पायो भने भोलि बेलामा राष्ट्रिय स्तरको अथवा चाहिँ हाम्रो देशलाई नै एउटा चाहिँ चिनारी बनाउन सक्छन् कि भन्ने हेतुले चाहिँ विद्यालय स्तरको नृत्य प्रतियोगिता हामीले चाहिँ यो प्रतियोगितात्मक रूपमा राखिएको छ र यस्तै अब यो वास्तवमै यो एउटा चाहिँ धुन हरेक प्रकारको एउटा चाहिँ यो हाम्रो यो भेगलाई चाहिँ अलिकति हरेक प्रकारमा मनोरञ्जन दिने नौमटी बाजालाई पनि समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ नौमटी बाजाको पनि एउटा प्रतियोगिता राख्ने भन्नु चाहिँ अब उहाँ एउटा नौमटी बाजा प्रतियोगिता पनि राखिएको छ र यस्तै चाहिँ अब कलाको विकास गरौँ भन्ने हेतुले जस्तै अब राष्ट्रलाई नै चिनाउने एउटा चाहिँ हाम्रो
भलिबल पनि चाहिँ राष्ट्रिय स्तरको देशलाई चिनाउने अन्तर्राष्ट्रिय स्तरको नै एउटा चिनारीको रूपमा भएकोले भलिबल महिला पुरुष भलिबल प्रतियोगिता यस्तै चाहिँ अब कृषिलाई चाहिँ के प्रोत्साहित गर्नको लागि कृषि प्रदर्शनको लागि चाहिँ कृषि उत्पादन प्रदर्शन भनेर चाहिँ राखिएको यसरी चाहिँ यो महोत्सवको विशेष चाहिँ समय अब एकदमै चाहिँ अब को मापदण्डलाई हेरेर हामीले चाहिँ यही एक किसिम प्रतियोगिताहरू चाहिँ अब सञ्चालनमा ल्याउनुपर्छ भन्दै अब त्यसको पिरियडमा बाँकी पिरियडमा स्थानीयलाई चाहिँ एकदमै प्रोत्साहित गर्दै ठाउँ दिँदै स्थानीय स्तरको कलाकारहरूको आफ्नो प्रस्तुति प्रतिभा देखाउने कामसँग सँगसँगै राष्ट्रिय स्तरको जस्तै खटकर बुझा यहीँ चाहिँ म्याग्दी यहीँ हाम्रै चाहिँ अब धौलागिरी गाउँपालिका यहीँ चाहिँ हाम्रै छिमेकी अब खटकर बुझा जस्तो एउटा चर्चित गायक त्यस्तै चाहिँ अब कुमार पुन अब राष्ट्रिय स्तरको चर्चित गायक यही ठाउँहरूले चाहिँ उत्पादन गर्दै गएकोले राष्ट्रिय स्तरको कलाकारहरूलाई पनि लिएर स्थानीय स्तरलाई अब मैले पनि केही प्रतिभा देखाउँदै खुलेर गएर म पनि यस्तो राष्ट्रिय स्तरको कलाकार बन्न पाउनुपर्छ है त पुग्नु पर्दो रहेछ मान सम्मान यसरी हुँदो रहेछ यसरी नेपाललाई चिनाउने चाहिँ एउटा कलाले पनि चाहिँ एउटा हुँदो रहेछ भन्ने किसिमको चाहिँ त्यो एउटा चाहिँ उत्प्रेरणा जागोस् भनेर राष्ट्रिय स्तरको कलाकारहरूलाई पनि झिकाएर प्रस्तुति चाहेदेखि लिएर सारा कुराहरू अस्त व्यस्त भएको परिप्रेक्ष्यमा यो ऐतिहासिक मेला महोत्सवले अलिकति यहाँको आम समुदायहरू जागरुक रहेको चासो देखाइएको र अब केही हुन्छ कि हाम्रो चाहिँ व्यवसायहरू धराशय भएको त्यस्तै उनीहरूको कारणले गर्दा लत्रिएको अवस्थामा यो ऐतिहासिक महोत्सवले ऊर्जा पलाएको मैले अनुभूति गरेको छु र हुन पनि हो ऐतिहासिक महोत्सवले यहाँका कला संस्कृतिहरू ओझेलमा परेका र क्षमता छ प्रदर्शन गर्ने ठाउँ नपाएका केही गर्छु भन्ने हिम्मत छ तर उहाँहरूले स्थान पाउनु भएको छैन यो स्थान पाउनको लागि पनि यसले कोसे ढुङ्गाको काम गर्नेछ भन्ने आशा र अपेक्षा लिएको छु र अघि नै कुरा ल्याउनुभयो हाम्रो ओझेलमा परेको भालेबास्नी ताल यसको अहिले भर्खरै हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको योजना पारिएको छ त्यहाँ पदमार्गको काम हुँदैछ त्यस्तै मालिकालाई पनि अब ओझेलमा परेको छ यसलाई पनि अगाडि बढाउनको लागि परियोजना मालिका गाउँपालिकाले बनाएको छ त्यो हुँदैछ यस्तै अन्य खानीहरू यसलाई ढुङ्गाहरूदेखि ल्याएर यहाँको उर्वर भूमिहरूलाई बाँचो जग्गाहरूलाई उत्खनन गर्ने कार्य पनि हामीले दुखुमा गत वर्ष सिद्धायौँ यसपालि फेरि इच्याममा परेको छ रुमामा परेको छ बाँचो जग्गा उत्खनन गर्ने त्यस पछाडि त्यहाँका स्थानीयलाई रोजगार दिने उत्पादन गर्नलाई हामीले के चाहिन्छ सामग्रीहरू दिने त्यस पछाडि उत्पादन गरेको चिजलाई यहाँ एउटा सहकारी सङ्कलन केन्द्र स्थापना भएको छ सङ्कलन गर्ने त्यस पछाडि बजारीकरण गर्ने भन्ने खालका कार्यक्रमहरू पनि आइसकेको र अब हाम्रो दिवानी सङ्घका अध्यक्ष इकाइका अध्यक्षज्यूले भन्नुभएको जस्तै अब हामीले हाट बजार जस्तै शनिबार चाहिँ पसल बन्द त गरियो हाट बजारको परिकल्पना गरेर कसले के उत्पादन गर्नुहुन्छ त्यो चिजलाई चाहिँ बिक्री वितरण गर्नको लागि सहज बनाउनको लागि पनि हामीले चाहिँ वडा नम्बर 6 योजना बनाएको छ अति राम्रो छ यसको अग्रिम सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु नमस्कार धन्यवाद यस ऐतिहासिक कार्यको लागि चाहिँ सक्दो सहयोग गर्नेछ भन्ने एउटा चाहिँ म प्रतिबद्धता दिन चाहन्छु र ऐतिहासिक र यस क्षेत्रमा अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो ऐतिहासिक पर्यटक क्षेत्रको चाहिँ चिनारी चाहिँ यहाँबाट अवश्य नै हुनेछ र म यही क्षेत्रको भएको हुनाले जिल्ला कार्य समितिसँग र यहाँको चाहिँ पूर्व काम गर्नेछु र यहाँको चाहिँ मङ्गला मालिका र धौलागिरीको चाहिँ स्थानीय चिनारीहरू चाहिँ यहाँ हुनेछ र त्यो स्थानीय चिनारीहरूको लागि नै यो आयोजना गरिएको छ र स्थानीय उत्पादनको चाहिँ चिनारी सम्भाव्यता अध्ययन उत्पादित वस्तुहरूको संरक्षण र सम्वर्धन गर्ने कार्य काम चाहिँ यो महोत्सवले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नेछ र निस्कोटको बराताल मालिका धुरी देउता भीर गुफा बिमा बराताल भाले बास्ने ताल धौलागिरीको तागमकोट गुर्जाको क्वाज ढुङ्गा र दुर्लेख धुरीको पनि यस क्षेत्रमा चाहिँ यसको बारेमा चाहिँ विविध रूपमा चाहिँ प्रचार प्रसार हुनेछ
र मालिकाको धुरी मालिका भगवतीको बारेमा त वास्तवमा चाहिँ केन्द्रबाट नै अध्ययन हुनुपर्ने हो। यसलाई चाहिँ शेष पुराणमा पनि लेखिएको छ, यसलाई कालन्द्र पर्वतको चाहिँ भगवतीको रूपमा चाहिँ मानिन्छ र पनि हाम्रो चाहिँ यहाँ के भएको छैन भने त्यति चाहिँ हाम्रो प्रचार प्रसारले गर्दाखेरि त्यति ख्याति पाउन सकेको छैन। वास्तवमा बाहुनको कालिका भगवती भन्दा पनि कालन्द्र पर्वतको भगवती भनेर चाहिँ विशेष पुराणमा लेखिएको छ र भागवतमा पनि यसको चाहिँ वर्णन आउँछ। त्यस कारण यसको चाहिँ पक्कै पनि यो उत्सवले चाहिँ धेरै राम्रो चिनारी गराउनेछ भन्ने म चाहन्छु। र विभिन्न जडीबुटी हाम्रो यस क्षेत्रमा भएको सतुवाहरू भयो, पाँचुङ्गी भयो, निर्मंशी भयो र यी यस क्षेत्रका चाहिँ जडीबुटीहरूको चाहिँ मा चाहिँ उत्खनन र यिनीहरूको चिनारीको बारेमा संवर्धन र संरक्षणको बारेमा चाहिँ हुनेछ। र अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो ओखरपुरको तामाखाने यो 2039 सालबाट चाहिँ यो के अरे बन्द भएको, सरकारको चाहिँ रोयल्टी तिर्न नसकेपछि चाहिँ बन्द भएको, यसको उत्खनन गर्ने बारेमा पनि यहाँ यस क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेलाउनेछ, चिनाउनेछ र स्थानीय तहले त्यसको चाहिँ सुचारू गर्नेछ भन्ने एउटा आशा छ। र सिलेट ढुङ्गा नेपालकै सबभन्दा राम्रो र उत्कृष्ट सिलेट ढुङ्गा चाहिँ को बारेमा पनि यहाँ चाहिँ उत्खनन हुनेछ र त्यसको बारेमा चाहिँ प्रचार प्रसार भइकन यसको चाहिँ विभिन्न किसिमका चाहिँ प्रयोगको बारेमा चाहिँ चिनारी गरिनेछ। र नेपाली हाते कागजको बारेमा हाम्रो यहाँ अधिबारामा छ, अघि नै अध्यक्षज्यूले भनिसक्नु भयो स्थानीय शिप र प्रवर्धनको लागिमा नेपाली हाते कागज हो। अनि त्यसपछि आएर यहाँ चाहिँ हाम्रो चाहिँ बरुवाको चाहिँ बारेमा चाहिँ बरुवा अल्लोको धागोबाट चाहिँ बन्न सक्ने बरुवाको चाहिँ कपडाहरूको लिएर त्यसपछि आएर चाहिँ उनीका चाहिँ कपडाहरू काम्लो भयो, राडी हो, पाखी भयो र यिनी कुराहरूको बारेमा पनि पक्कै पनि यसले चाहिँ संरक्षण गर्नेछ भन्ने आशा राख्दै सोचे भन्दा राम्रो सभ्य र भव्य होला जस्तो अनुमान गर्यो। किनकि हामी यति बेष्टता एउटा चाहिँ विश्वलाई चाहिँ अब चलायमान बनाउने विश्व हार्न सक्ने एउटा पत्रकार जीवहरूलाई छोटो पिरियडमा